प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो कार्यकालको एक वर्ष रेकर्ड मनाउँदै गर्दा गठबन्धनबारे भने शङ्का सुरु भएको छ बढ्दो अराजकता साम्प्रदायिक तथा धार्मिक कलह र एकपछि अर्को काण्डका कारण यो सरकारको वास्तविकता प्रष्ट भएको एमालेको आरोपका बीच सत्तारूढ दलहरूकै नेता गठबन्धनको भविष्यमाथि सशङ्कित देखिन थालेका हुन् काङ्ग्रेसभित्र देखिएको गुट विद्रोहदेखि संसदमै घेराबन्दीमा परेको नागरिकमा आशा देखाउन भए पनि केही परिवर्तन आवश्यक रहेको विषय त यसै पनि उनीहरूका लागि टाउको दुखाइ बनिरहेको छ यही बीचमा नजिकै गरेको राष्ट्रिय सभा सदस्य निर्वाचन आफ्ना लागि कोसै ढुङ्गा साबित सक्ने आशमा एमाले छ यही गठबन्धन कायम रहे बिसवटै सिटमा जित हात पार्न सकिने अवस्थाले सत्ता सत्तासयात्री दलहरू बढी भाग भागदावी गर्ने रसाकसीमा छन् फलत उचित भाग नपाए नयाँ विकल्प रोज्न सकिने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सङ्केत गरिसकेका छन् यही कारण राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि गठबन्धनको विकल्प खुल्ला नै राख्ने रणनीति एमाले लिएको छ यसका लागि जसपा र राप्रपासँग छलफल गर्ने बाटोमा एमाले छ जहाँ यो सङ्ख्याले जित्नै पक्का हुने नभए पनि जसपाको प्रवेश आफ्ना लागि गठबन्धन फुटाउने प्रस्थान बिन्दु हुन सक्ने आशमा एमाले देखिन्छ यसै बाटोमा जसपा अध्यक्ष देख यादव देखिएका छन् यही कारण उनी सरकारमाथि प्रश्न मात्र उठाइरहेका छैनन् सरकारले सही बाटो नसमाते पर्खिएर बसिरहने अवस्थामा नभएको भन्दै घुमाउरो दबाब बढाइरहेका छन् यो गठबन्धन गठबन्धनकै सरकारले जनतालाई डेलिभरी दियोस् भन्ने पक्षमा छौँ मोर्चालाई समाजवादी मोर्चालाई अलिक बलियो बनाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै जनताको अधिकारका तर्फ अगाडि लागौँ बाँकी अधिकारहरू पुरा गर्न लागौँ भन्नेमा छौँ तर यी यी असम्भव भए एकछिनकोलाई मान्नुहोस् यी असम्भव भए त्यसपछि सम्भावनाका त गर्छन् पनि यता यसले समाजवादी मोर्चामा समेत प्रहार हुने डरमा सत्तामा समेत रहेको दल एककृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल देखिन्छन् त्यस्तै पक्राउ पुँजी जारी भएर बिचकिएका नेकपा महासचिव नेत्र विक्रम चन्द भागिहाल्ने ठाउँ नभए पनि उत्पन्न हुने राजनीतिक परिस्थिति फरक किसिमले विकसित हुने डर नेपालमा छ तर परिवर्तन उल्ट्याउन विदेशीहरूले षड्यन्त्र गरिरहेको बताउने प्रधानमन्त्री प्रचण्ड भने बाहिर गठबन्धन पाँच वर्ष टिक्ने नै दावी गरिरहेका छन् माओवादी केन्द्रको जनतासँग अन्तर्क्रिया के कार्यक्रमलाई सम्बोधन गर्न गोर्खाको बारपाक सुलीकोट पुगेका प्रधानमन्त्री प्रचण्डले गठबन्धन नफेरिने बताएका हुन् एक वर्षे कार्यकालमा गठबन्धन सरकारको केही रेकर्ड कायम हुने काम भएको बताउँदै प्रधानमन्त्रीले बाँकी चार वर्षमा धेरै राम्रा काम गर्ने दावी गरेका छन् परिवर्तन विरोधीहरूले सरकार गठबन्धन र प्राप्त उपलब्धि विरुद्ध षड्यन्त्र गरिरहेको बताउँदै उनले त्यसकै कारण अध्ययारो मात्रै देखाउने काम गर्न खोजिएको चर्चा गरेका हुन् यद्यपि त्यस्ता षड्यन्त्र र परिवर्तन विरोधी अवरोध छिचोल्न सरकार सफल भएको उनको भनाइ छ गर्वको साथ भन्न सक्छु जति भएका छन् हाम्रो गठबन्धन अझ बोलि अझ सुधन पाँचै वर्ष जान्छ एक वर्ष नबित्यो एक वर्ष बित्दा बित्दै पनि यति काम त भएका छन् भने हेर्नुहोला अर्को चार वर्ष यो गठबन्धन हुँदा हाम्रा अपेक्षाहरू पूरा गर्ने दिशामा हामीले सफलता हासिल गर्न हुन त दुई ठुला पार्टीलाई माथ खुवाउँदै तेस्रो शक्तिले देश हाँकिरहँदा अस्थिरताको प्रश्न उठ्नु अस्वाभाविक होइन संसदीय गणित नै आशंकाको आधारभन्दा यसलाई देखाएर बार्गेनिङ गर्ने अस्त्र समेत सत्तारूढ दलहरूले नै प्रयोग गरिरहेका छन् फलत अहिले देखिएको चर्चा यसैको उपस्थ होइन भन्ने आशंका गर्ने ठाउँ रहे पनि गठबन्धन परिवर्तन गरिरहने यादवको चरित्रले व्यवस्था नै गरेर अघि जान सक्ने अवस्था समेत देखिँदैन त्यस्तै देशमा स्थिर सरकारको दावी गर्ने र मौका पर्नसाथ गठबन्धन फुटाउन लाग्ने प्रतिपक्षको कथित स्वाभाविक समेतले गठबन्धनको भविष्यमाथिको आशंकालाई बलियो बनाइरहेको छ